गोर्खाकी चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली ब्रोलाई फाँसी दिनुपर्ने भन्दै यति बेला बालाजु प्रहरी कार्यालयमा आफन्त र स्थानीयवासीहरूले प्रदर्शन गरिरहेका छन्। के फाँसी दिनुपर्छ या पर्दैन? तपाईहरुले कमेन्ट गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै शेयर गर्नुहोला। गोर्खाली चेली ईश्वरी भुजेलको हत्या गर्ने नेपाली ब्रोलाई फाँसी दिनुपर्ने भन्दै यति बेला बालाजु प्रहरी कार्यालयमा आफन्त र स्थानीयवासीले प्रदर्शन गरिरहेका छन्। सामाजिक सञ्जालमा नेपाली ब्रोको नामले परिचित रेसलर कुमार थापालाई श्रीमतीको हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको ताकेश्वर नगरपालिका 6 लेलाङ पैयुटारमा आफ्नो श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको अभियोगमा प्रहरीले 42 वर्षका थापालाई शुक्रबार मध्यराति नै नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार शुक्रबार राति करिब 10 बजेतिर घरियासी विवादका क्रममा श्रीमानले श्रीमती ईश्वरीलाई फलामको रड हानेका थिए। गम्भीर घाइते भएको उनलाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुर्याइए पनि चिकित्सकले राति 11:30 बजे मृत घोषणा गरेको एसपी भट्टराईले बताए। त्यस लगातै थापालाई प्रहरीले बालाजु क्षेत्रबाट समातेको छ। श्रीमती ईश्वरी थापासँग डिभोर्स हुने अन्तिम चरणमा रहेको पनि बुझिएको छ। घटना र उनीहरूको पारिवारिक अवस्था बारेमा हामी विस्तृत बुझ्दैछौँ, उनले शनिबार बिहान भने। अहिले ईश्वरीको शव परीक्षणमा अस्पतालमै पोस्टमार्टमको प्रक्रियामा रहेको जानकारी एसपी भट्टराईले दिए। रेसलर थापा विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइने उनले बताएका छन्। नेपाली ब्रोको नाममा थापा सामाजिक सञ्जालमा अन्टसन्ट बोलेर भाइरल बनेका व्यक्ति हुन् भने अहिले आफ्नै श्रीमतीको हत्या गरेपछि उनलाई फाँसी हुनुपर्ने भन्ने चौतर्फी रूपमा दबाव परेको छ र चौतर्फी रूपमा आवाज उठिरहेको छ। सामाजिक सञ्जाल होस्, फेसबुक, टिकटक या इन्स्टाग्राम या अन्य कुनै प्लेटफर्म होस्, युट्युब होस्, जुनसुकै प्लेटफर्ममा पनि उनीमाथि कारबाही हुनुपर्छ, उनलाई फाँसी दिनुपर्छ। बालेन सरकारले फाँसीको कानुन ल्याएर भए पनि फाँसी दिनुपर्छ भन्ने कुरा चौतर्फी रूपमा उठिरहेको छ र आफन्तहरू, उनका घरका आफन्त या माइतीपट्टिका आफन्त सबैले उनलाई फाँसी दिनुपर्छ भनेर अहिले त्यहाँ प्रदर्शन गरिरहेका छन्। र अर्को कुरा के खुल्नमा आएको छ भने गोर्खाली चेलीको हत्या मात्र एकजनाले मात्र नगरेको र अन्य व्यक्तिहरू पनि त्यसमा मिलीभगत हुन सक्ने सम्भावना रहेको भनेर पनि आएको छ। अन्य व्यक्तिहरू पनि जोडिएको हुन सक्ने र तिनीहरूलाई तुरुन्तै पक्राउ गरेर छानबिन गर्नुपर्ने माग पनि राखिएको छ। यसरी आफ्नै श्रीमतीमाथि हत्या गर्ने, आफ्नै श्रीमतीको घाँटी रेट्ने, हात छिनाल्ने व्यक्तिलाई कस्तो किसिमको कारबाही हुनुपर्छ तपाईहरुले पनि आफ्नो कमेन्ट लेख्नुहोला। र यसरी हत्या, हिंसा, आतंक मचाउने व्यक्तिलाई फाँसीको सजायको कानुन बन्नु राम्रो हो या होइन? राम्रो बन्नुपर्छ, राम्रो हो भने राम्रो हो भन्नुहोला, होइन भने राम्रो होइन भन्नुहोला। तर रिजन चाहिँ लेख्न नबिर्सनुहोला, किनभने यो एकदमै बढिरहेको छ। अहिले पछिल्लो समयमा नेपालमा यस्ता घटनाहरू धेरै नै बढिरहेका छन्, दिनानुदिन बढिरहेको अवस्थामा देखिएका छन्। यस्ता घटनाहरू बढिरहँदा भोलि तपाईँ हाम्रो छरछिमेक, घर, टोल, गाउँ वरिपरि जताततै पनि यस्ता घटना घट्न सक्छन्। त्यसकारणले यी घटनाहरूलाई निरुत्साहित गर्नका लागि राम्रो कानुन ल्याउन जरुरी छ, तर फाँसीकै लिनुपर्छ भनेर भन्ने कसरी, यो पनि कुरा छ। तपाईहरुले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राय राख्नुहोला। धन्यवाद, नमस्कार।